अबो क्लास 10 को है ना यो यूनिट कती हो यूनिट यूनिट 6 है ना यूनिट 6 एक आई छह को हमरो पृथ्वी बन्चा यहाँ बड़ा सर सर ले जाऊँ आमिया भाई ना अब यो सिकाई को उपलब्धि भनेको छ हावा पानी में प्रभाव पार्ने तत्वहरू विश्वमा हावा पानी का प्रकारहरू त्यसले वनस्पति जीव जंतु मानवीय जीव जनजीवन में पार्ने प्रभाव बताउन उत्तर अमेरिका दक्षिण अमेरिका अफ्रीका महादेशहरूको भौगोलिक अवस्था सामाजिक आर्थिक क्रियाकलापहरू उल्लेख गर्न भूकंप को परिचय दिन र यसबाट जोगिने उपायहरूको अभ्यास गर्न नक्सा उतार्ने विभिन्न विधि तरिका अभ्यास गर्न र नक्सा सम्बन्धी आधुनिक व्यवहारिक प्रविधिको उपयोग गर्न भन्छ अब हामी सरर पढ्दै जान्छौँ हावा पानीका प्रभाव पार्ने तत्त्वहरू है त एकमा कुनै स्थान विशेषको लामो अवधिको मौसम होइन वा वायुमण्डलको औसत अवस्थालाई हावा पानी भनिन्छ है त अब यो मौसमी लामो अवधिको मौसम विशेष कुनै पनि स्थानको होइन विशेषको लामो अवधिको मौसमी वा वायुमण्डलको औसत अवस्थालाई के भनिन्छ हावापानी भनिन्छ हावापानी भनेको जस्तै अब नेपालको हावापानी इन्डियाको हावापानी होइन अब उत्तर मलेसियाको हावापानी अमेरिकाको हावापानी अफ्रिकाको हावापानी होइन त्यहाँको त्यो स्थान विशेषको आधारमा त्यो हावापानी कस्तो छ त होइन वायुमण्डलको अनि यता मौसमको होइन त्यो औसत अवस्थालाई चाहिँ हावापानी भनिन्छ नि है औसत भनेको ठिकै होइन त्यो साधारणतया 30 वर्षभन्दा बढी समयको के हावापानी भनेको चाहिँ प्लेस अन के रे कुनै स्थान विशेषको क्या कुनै प्लेस र स्पेसल त्यो त्यो ड्युरेसन हुन्छ नि लङ ड्युरेसनको एउटा वेदर र माथि वायुमण्डलको एउटा औसत अवस्थालाई चाहिँ हावापानी भनिन्छ भन्छ है त साधारणतया 30 वर्षभन्दा बढी समयको मौसम वा वायुमण्डलको औसत प्रवृत्तिलाई गणना गरी हावापानीको अवस्था यकिन गरिन्छ र हावापानी ठुलो जस्तै क्षेत्र जस्तै नेपालको सन्दर्भमा उदाहरणको लागि नेपालको सन्दर्भमा तराई पहाड हिमालको हावापानी ओगटेको हुन्छ होइन हावापानीको सूचक तापक्रम वर्षा वायुको चाप हुन् है त तापक्रम कति छ वर्षा कति छ त्यो वायु विन्ड हुन्छ नि हावाको चाप कति छ यो सबै के त हावापानीको एउटा सूचक हो क्या कस्तो छ त हावापानी भन्ने कुरा अनि हावापानीलाई जलवायु भनेर पनि चिनिन्छ है के भन्छ जलवायु है उसको यो हावापानीलाई जलवायु भनेर पनि नाम भन्छ भन्छ क्या यसको अर्को नाम संसारमा एकै प्रकारको हावापानी पाइँदैन पाउँछ त नेपालमा फरक छ इन्डियामा फरक छ अरू हरेक देशको चाहिँ फरक त्यो जियोग्राफिकल हिसाबले चाहिँ त्यो हावापानी पनि फरक फरक हुन्छ क्या हिमालमा गयो भने कस्तो हुन्छ गर्मी भएर खुइलिन्छ के हुन्छ चिसो हुन्छ है पाहाडमा आयो भने के हुन्छ ठिक्क ठिकै हुन्छ तराईमा गयो भने के हुन्छ चिसो हुन्छ कहाँ चिसो हुन्छ होइन तातो गर्मी हुन्छ त्यसै त्यो जियोग्राफिकल स्ट्रक्चरले पनि कुन ठाउँको हावापानी कस्तो छ भन्ने कुरा चाहिँ के हुन्छ फरक हुन्छ क्या है त त्यस कारण अब यो हावापानीमा कुन कुन त्यो इलिमेन्ट्सले चाहिँ असर गर्छ त प्रभाव पार्छ भन्ने कुरो के हावापानीमा पनि विभिन्न कुराले प्रभाव पार्छ क्या फरक ल्याउँछ त्यो जस्तै हिमालमा चिसो हुन्छ हाइटमा पहाडमा कम चिसो हुन्छ तराईमा के हुन्छ त्यो तत्त्वहरू फरक फरक छ नि त जियोग्राफीले हिसाबले अब त्यस कारण यहाँ हामी हेर्छौँ स्थान अनुसार हावापानी फरक हुन्छ है त के अनुसार स्थान अनुसार प्लेस अनुसार के हुन्छ हावापानी फरक हुन्छ जस्तै पहाड हिमाल तराईको कुरा गऱ्यौँ नि अहिले हामीले त्यस्तै किनकि हावापानीलाई विभिन्न तत्त्वले प्रभाव पारेका हुन्छन् केहीले विभिन्न इलिमेन्ट्सहरूले हावापानीलाई प्रभाव पारेका हुन्छन् ती चाहिँ मूलत निम्न प्रकार छन् भन्छ यहाँ जस्तै अक्षांश है उचाइ है अनि जमिनको मोहडा त्यो जमिन कस्तो छ त्यसको मोहडा कस्तो छ कुन तरिकाले छ ठिक छ कि हाइट छ कि लेभल छ कि यसले पनि फरक पार्छ है अनि सामुद्रिक दूरी है अब सीको चाहिँ त्यो दूरी कति छ होइन त्यसले पनि फरक पार्छ पहाडको उपस्थिति माउन्टेनको के हुन्छ प्रेजेन्सको स्थिति के छ सामुद्रिक धार
है समुद्री धार कतातिर छ बग्दै छ त्यसको वेभ कहाँ जाँदै छ हैन त्यसले नि प्रभाव पार्छ वायुको स्वभाव र दिशा है चाहिँ वायु भनेको के हो हावा त्यो हावाको स्वभाव कस्तो छ त्यसले कुन किसिमको डाइरेक्सन लिइरहेको छ हैन त्यसले पनि प्रभाव पार्छ हैन त्यसै वनस्पति र माटो हैन प्लान्ट्सहरू र प्लान्ट्स र सोइल त्यो कुराले पनि के गर्छ हावा पानीलाई के गर्छ फरक पार्छ पार्छ पार्दैन अब ह अनि वनस्पति र माटो माटो र वनस्पतिको त्यो टाइप्स कस्तो छ त्यसले पनि हैन यो हावा पानीमा प्रभाव पार्ने तत्त्वहरू चाहिँ यिनीहरू हो यिनीहरूले प्रभाव पार्छ जस्तै अक्षांश उत्तर दक्षिण दुवैतिर ध्रुवतर जिरोदेखि 90 डिग्रीसम्म हुन्छ हुन्छ नि अक्षांश भनेको यहाँ अक्षांश उत्तरदेखि दक्षिण होइन अब यहाँ सायद उत्तर या दक्षिण होला होइन उत्तरदेखि यानि दक्षिणसम्म चाहिँ कति छ यो कति डिग्री हुन्छ यहाँ जिरोदेखि लगेर कतिसम्म यहाँ आइपुग्दा कति हुन्छ 90 डिग्री हुन्छ होइन भन्दाखेरि भूमध्य रेखाबाट जति जति उत्तर वा दक्षिण ध्रुवीय क्षेत्र गयो उति नै सूर्यको किरण छड्के पर्ने हुनाले तापक्रम घट्दै जान्छ होइन जस्तै अब यो भूमध्य पृथ्वीको सेन्टर रेखाबाट होइन भूमध्य रेखाबाट जति जति उत्तर ध्रुवीय क्षेत्र गयो उति नै सूर्यको किरण छड्के पर्ने हुनाले तापक्रम घट्दै जान्छ जस्तै अब पृथ्वीको सेन्टर भागमा सूर्य सिधा पर्यो होइन अनि तर यसको उत्तरतिर होइन जस्तै मानिलिउँ यो यो चाहिँ सूर्य भयो बुझ्यो नि यो माथि हो सन हो यो होइन बुझ्यो नि यो सनमा चाहिँ जस्तै अब सेन्टरमा पर्यो भने के हुन्छ यो गर्मी भयो तातो भयो तर अब यो यहाँ सेन्टर भयो अब यो चाहिँ नर्थ पोल भयो है नर्थ पोलमा चाहिँ के हो सूर्यको किरण छड्के जाँदाखेरि के हो सिधा परेन त्यसमा तापक्रम त्यहाँ कम पुग्ने भयो अनि त्यहाँ चिसो हुने भयो होइन नर्थ पोलमा अक्षांश भनेको चाहिँ यसको एरिया यतादेखि यता होइन तिमीले चाहिँ के भएको होला यो अक्षांश भनेको के हो ल्याटिट्युड होइन अङ्ग्रेजीमा ल्याटिट्युड सो ल्याटिट्युड अक्षांश भनेको के रहेछ ल्याटिट्युड के अरे अक्षांश भने ल्याटिट्युड हो के हो इक्वेटरको प्यारालाल इमेजिनेटेड के हो लाइन अब यो चाहिँ अब सेन्टरमा पऱ्यो सिधै यहाँ आयो यहाँ गर्मी हुन्छ अब यो नर्थ पोलमा के भयो यहाँ सुई जाँदा छड्के पऱ्यो है प्रकाश हो त्यही त्यसकारण जति दक्षिणी ध्रुवीयतर्फ गयो उति नै सूर्यको किरण छड्के पर्ने हुनाले तापक्रम घट्दै जान्छ र भूमध्य रेखीय क्षेत्रमा सूर्यको प्रकाश के हुन्छ सिधा हुन्छ है है त्यसकारण फलस्वरूप भूमध्य रेखीय क्षेत्रमा हावापानी उष्ण प्रकृतिको हुन्छ होइन त्यसकारण यताको हावापानी उष्ण हुन्छ तातो हुन्छ उताको चिसो हुने भयो होइन अक्षांशले फरक पारे कि पारेन है ल्याटिट्युडले पनि के पार्ने रहेछ हावापानीलाई फरक पार्ने रहेछ अब अर्को भयो उचाइ त थाहा भइहाल्छ होइन यो फरक उचाइको कारण सानो क्षेत्रको पनि विभिन्न प्रकारको हावापानी पाइन्छ कम उचाइमा हावाको उपस्थिति बाक्लो र बढी उचाइ भएको क्षेत्रमा पातलो हुन्छ होइन जस्तै यहाँ मुनि तल तल लो प्लेसमा हावा के हुन्छ बाक्लो हुन्छ हावाको डेन्सिटी बाक्लो हुन्छ माथि गयो भने हावाको डेन्सिटी के हुन्छ अरे पातलो हुन्छ त्यो समुद्र सतहको हरेक 160 देखि 165 मिटरको उचाइमा 10 डिग्री सेल्सियस तापक्रम घट्दै जाने हुँदा जति जति उचाइ बढ्दै जान्छ तापक्रम पनि घट्दै जान्छ त्यसकारण हरेक त्यो सी लेभलबाट 160 देखि 165 मिटरको हाइटमा चाहिँ 10 डिग्री सेल्सियस चाहिँ होइन त्यो तापक्रम हुन्छ नि त्यो चाहिँ घट्दै जान्छ जति माथि गयो त्यति नै चिसो बढ्दै जान्छ त्यस कारणले गर्दाखेरि होइन है त त्यस कारण हाइटले पनि हावापानीलाई फरक पार्ने रहेछ
अनि जति लो लेभल छ हावाको डेन्सिटी बाक्लो छ गर्मी छ जति माथि गयो हावाको डेन्सिटी पातलो छ त्यति नै के छ तापक्रम पनि गर्दै जान्छ र चिसो हुन्छ त्यसकारण हावा पानी फरक छ कुले गर्दा एउटा अक्षांशले एउटा उचाइले एउटा चाहिँ जमिनको मोहडा जमिनको ढालको कारण कुनै पनि स्थानको हावापानी प्रभावित हुन्छ वायु सम्मुख पर्वतीय मोहडाको हावापानी ओसिलो हुन्छ भने हैन वायु सम्मुख पर्वतीय मोहडाको हावापानी ओसिलो हुन्छ भने वायु विमुख मोहडाको हावापानी शुष्क हुन्छ नेपालमा उत्तरतर्फ फर्केको जमिनको भूभाग चिसो हुन्छ भने सूर्य सम्मुख दक्षिणतिर फर्केको जमिन न्यानो हुन्छ हो कि हैन त्यसकारण यो जमिनको मोहडा कता छ त के फर्किया छ भन्ने कुरा हो उत्तर माथि उत्तरतिर चाहिँ के छ चिसो छ तल दक्षिणतिर चाहिँ के छ गर्मी छ हैन त्यो दक्षिण त्यो जमिनको मोहडाले पनि तातो चिसो कसो पार्ने भन्ने कुरा फरक पार्ने छ हैन अर्को चाहिँ सामुद्रिक दूरी डिस्टेंस अफ सी है जमिन र पानीको तात्ने र सेलाउने फरक फरक हुन्छ है त जमिन र पानीको जस्तै जमिन छ अनि अर्को चाहिँ पानी छ वाटर छ है तिनीहरुको के छ तात्ने हैन तात्ने र सेलाउने स्वभाव के हुन्छ फरक फरक हुन्छ हैन जमिन छिटो तात्छ भने जमिन छिटो तात्छ भने छिटै सेलाउँछ यो जमिन चाहिँ के हुन्छ छिटै तात्छ छिटै पनि के हुन्छ सेलाउँछ पानी ढिलो तात्छ ढिलै सेलाउँछ बुझ्यो नि त्यसकारण सामुद्रिक निकट क्षेत्रमा सामुद्री वायु र स्थल वायुको प्रभाव पर्ने हुनाले वर्षभरि लगभग एकै प्रकारको हावापानी पाइन्छ तर जमिनको भित्री भागमा ती वायुको प्रभाव नपर्ने हुनाले हावापानी शुष्क विषम हुन्छ र पूर्वी चीनको सामुद्रिक किनारी क्षेत्रको हावापानी सुरम्य हुनु र पश्चिमी चीन तथा मङ्गोलियाको हावापानी विषम हुनलाई उदाहरणको रूपमा लिन सकिन्छ भन्छ है त त्यसले गर्दा सामुद्रिक डिस्टेन्सले पनि के पार्ने रहेछ फरक हुन्छ जति समुद्रको नजिक छ र समुद्रकोबाट अलिक टाढा जमिन छ भनेदेखि फरक पऱ्यो नि त हैन त्यसले गर्दाखेरि त्यो कुरा भयो अर्को चाहिँ पहाडको उपस्थिति यो माउन्टेनहरू जहाँ जहाँ छ त्यसको प्रेजेन्सले पनि के गर्छ हावापानी फरक पार्छ जस्तै पहाडले वायुलाई एकैतिर बहने दिशामा अवरोध सिर्जना गर्दछ है ग्रीष्म ऋतुमा हिन्द महासागरबाट आउने जलवाष्पयुक्त वायुलाई पर्वतले रोकेर नेपालमा वर्षा गराउँछ है त्यहाँ जस्तै वायु सुरु जाँदाखेरि यहाँ माउन्टेन छ भने के हुन्छ यहाँ ठोकेर त उता जान पाएन रोक्छ नि त अनि माउन्टेनले ठ्याक्क रोकेपछि के हुन्छ त्यहीँ के हुन्छ वर्षा हुन्छ होइन त्यसले गर्दाखेरि हिउँदमा उत्तरबाट आउने बने चिसो वायुले रोकिदिन्छ त्यसै कारण जस्तै गर्मीमा उता साउथबाट आएको हावालाई यो पहाडले रोक्छ हिउँदमा उता नर्थबाट आएको हावालाई यतापट्टिबाट छेक्ने भयो होइन त्यस कारण बाफिलो वायु बने मार्गको पर्वतको अवरोध भएमा पर्वतको पछाडि क्षेत्र शुष्क रहन्छ वायु सम्मुख हुने पर्वतको कारण बङ्गालको खाडी बहने बाफिलो वायु तिब्बती क्षेत्र पुग्न सक्दैन र पर्वतको उपस्थितिको कारण आर्द्रतायुक्त वायु तिब्बती क्षेत्र पुग्न नसक्दा पानी पर्दैन र सो क्षेत्र शुष्क हुन्छ त्यस कारण चुई यता जाँदै गर्दाखेरि यहीँ माउन्टेन नेपालकै धेरै माउन्टेनहरूले छेकेर नेपालमै वर्षा भयो अनि त्यो माउन्टेनले छेकेर त्यो वायु चाहिँ कहाँ पुग्न पाएन तिब्बत पुग्न पाएन अनि तिब्बत चाहिँ सुक्खा हुने भयो नेपालमा चाहिँ पानी परेर के भयो भिज्ने भयो त्यस्तो हो होइन त्यो त्यस कारण पहाडले माउन्टेनले पनि के पार्ने रहेछ हावापानीमा क्लाइमेटमा के ल्याउने रहेछ डिफरेन्सिएस ल्याउने रहेछ होइन फरक पार्ने रहेछ र अर्को चाहिँ सामुद्रिक धार है अब यो सामुद्रिक वेभहरू कहाँ जान्छ कुन कुन ठाउँमा जान्छ भन्ने कुरा पनि डिफरेन्स भन्छ है त्यही न्यानो सामुद्रिक धार बहने सामुद्रिक किनारी भएको हावापानी न्यानो र चिसो धार बहने क्षेत्रको हावापानी चिसो र शुष्क हुन्छ जस्तै कुनै सीमा यदि त्यो गर्मी छ त्यो गर्मी भएको सीको वेभ जहाँ बग्छ अनि त्यो बग्दै जाँदाखेरि त्यो सीको भाग चाहिँ के हुन्छ के हुन्छ त्यो बग्दै जाने सीको भागको त्यो चाहिँ न्यानो हुने भयो तर चिसो सीको वेभ चिसो बग्दै गर्दा त्यो ठाउँमा के हुने भयो चिसै हुने भयो होइन त्यस कारण समुद्री भाग धार जता भन्छ त्यति हुन्छ त्यस कारण
हावापानी शुष्क चिज हुन्छ. संयुक्त राज्य अमेरिकाको पूर्वी किनारमा तातो धार भने हुनाले हावापानी न्यानो र ओसिलो छ भने पश्चिम किनारामा चिसो धार बने हुनाले चिसो र शुष्क छ. यसको कारण पूर्वी क्षेत्रमा न्यानो गल्फ स्टिम धार र पश्चिम क्षेत्रमा चिसो क्यालिफोर्निया धार भनु हो है. तर तेइसी त्यो तेइसीको एउटा साइडमा चिसो छ, एउटा साइडमा के छ गर्मी छ, तातो छ. त्यसकारण समुद्रिक त्यो वेभले पनि के पर्छ फरक पर्छ है. अर्को चाहिँ वायुमण्डलको स्वभाव है, वायुको स्वभाव है त के को स्वभाव रे, वायुको स्वभाव. वायुको स्वभावले पनि हावापानीमा के गर्छ प्रभाव पार्छ होइन. कुनै ठाउँमा हावापानी प्रभावित भई शुष्क हुन्छ भने कुनै ठाउँमा आत्र र बाफिलो हुन्छ. नेपाल लगायत मनसुनी वायु बहने क्षेत्रमा ग्रीष्ममा बाफिलो वायु समुद्रमा जमिनतर्फ बहने हुनाले प्रशस्त वर्षा हुन्छ र हिउँदमा भने सुक्खा मनसुनी वायु जमिनबाट समुद्रतर्फ बहने हुनाले हावापानी शुष्क हुन्छ. यस्तो वायुले कम वर्षा गराउँछ भन्छ. बुझ्नु भयो नि वायुको के छ स्वभाव है त हावा. त्यस कारण यो वायुको स्वभाव जस्तै कुनै ठाउँमा हावापानी प्रभावित शुष्क हुन्छ भने कुनै ठाउँमा आद्र बाफिलो हुन्छ. नेपालको मनसुनी वायु बहने क्षेत्रमा ग्रीष्ममा बाफिलो वायु, हिउँदमा भने सुक्खा मनसुनी बाफियो. त्यस कारण यो वायुको स्वभाव जस्तै गर्मीमा आयो भने तातो भएर आयो, हिउँदमा चिसो होइन, त्यसले फरक पार्छ नि. अब अहिले धमाधम के हुँदै चिसो गयो नि त हिउँदमा, अनि यसले गर्दाखेरि वायुको स्वभावले पनि फरक पार्ने भयो. अर्को चाहिँ वनस्पति र माटो. अब कुनै पनि स्थानको वर्षा तथा तापक्रमको अवस्थालाई वनस्पतिले प्रभावित पार्दछ. वनस्पति भने के हो, रोगबुट बिरुवाहरू होइन, प्लान्ट्सहरू. त्यो स्थानको वर्षा हुने तापक्रमको अब त्यो हिट हुने भने टेम्परेचर भनौँ न, टेम्परेचरलाई चाहिँ त्यो अवस्थालाई चाहिँ के गर्छ त्यहाँको प्लान्ट्सहरूले के गर्छ प्रभाव पार्छ. त्यो घना जङ्गल भएको स्थानमा आर्द्रतायुक्त वायु हुने हुँदा बढी वर्षा हुन्छ. वनस्पति नभएको क्षेत्रमा सुक्खा र विषम खालको हावापानी पाइन्छ होइन. यस्तै माटोले पनि हावापानीलाई प्रभाव पारेको हुन्छ. कालो माटो भएको ठाउँमा माटोले ताप सोच्ने हुँदा न्यानो हुन्छ. त्यस्तै कमेरो र सेतो माटो भएको स्थानमा ताप कम सोच्ने हुँदा तापक्रम कम हुन्छ, चिसो हुन्छ. बलौटे तथा रातो फुस्रो माटो छिटो ताछ र छिट्टै सेलाउँछ. तसर्थ उक्त स्थानको हावापानी प्रायः विषम हुन्छ. त्यस कारण माटोले पनि के हुन्छ, कालो माटोले टेम्परेचर सोच्छ त्यो तातो हुने रहेछ. अलिकति व्हाइट खालको माटो छ भने सोल्छ भने त्यसले टेम्परेचर सोच्दैन होइन, कम सोच्छ र त्यो चिसो ठाउँ हुन्छ. त्यस कारण वनस्पति जो प्लान्ट्स भएको ठाउँमा होइन पानी पर्ने, यी धेरै कुराहरू हरेक क्षेत्रमा फरक फरक छ. त्यसै वनस्पति र माटोले गर्दाखेरि पनि के हुन्छ हावापानीलाई के गर्छ फरक पार्छ है त. ओके अब तल जाउँ, चित्र पनि रहेछ यहाँ है. दिएको चित्र अध्ययनमा जिरो अक्षांश वरिपरि वर्षैभरि गर्मी हुने र 80 डिग्री अक्षांश वरिपरि क्षेत्रमा वर्षैभरि हिउँ जम्ने कारण के होला. नेपालमा ग्रीष्ममा हुने वर्षामा वायु र पर्वतको अवस्थितिले के कस्तो प्रभाव पर्छ. उक्त समयमा तिब्बतबाट किन वर्षा हुन सक्दैन, कारणहरू खोजी प्रस्तुत गर्नुहोस् भनेको छ. यो तिमीले छलफल गरे जस्तै भयो. यहाँ म्याप पिक्चर छ. अब यो क्षेत्रमा चाहिँ यो रातो रेड देखाएको क्षेत्र चाहिँ के हो, गर्मी क्षेत्र भयो. यो ग्रिन भइरहेको क्षेत्र चाहिँ माथि माथि चाहिँ के हो, जाडो क्षेत्र भयो, हिउँ भएको क्षेत्र भयो. अनि होइन यहाँ चाहिँ हेरौँ त माथि मानिलिउँ यो ठाउँमा चाहिँ सूर्यको किरण के आउने भयो, सिधा आउने भयो होइन. यो ठाउँमा चाहिँ सूर्यको किरण के जाने भयो, छड्के जाने भयो होइन. सिधा आउने ठाउँमा चाहिँ त्यो लाइट सिधै आयो नि त, त्यसमा हिटमा के भयो, यहाँ हिट नै हुने भयो. तर यो चाहिँ एकदम छड्के छड्के पारेर निकै टाइम लाग्ने भयो, हिट चाहिँ कम पुग्ने भयो नि त. त्यसले गर्दा के भयो यहाँ चिसो, नक्सा देखेँ नि होइन. जस्तै यहाँनिर पनि यो माउन्टेनको कुराहरू छ. अब नेपालको यहाँ छ, अब यहाँबाट चाहिँ अब वायु आयो,
अब यहाँ होइन सररर अब यो यता तिब्बततिर चाहिँ यो पुगेन भनौँ न माथि यहाँ नेपालबाट तिब्बततिर जानेछ किन किनभने नेपालको माउन्टेनले यहाँ आएको हावापानी सबै माउन्टेनले छेक्यो माउन्टेनले छेकेपछि अब त्यो पानी यहीँ पर्यो अनि यो माउन्टेनले ब्लक गरेपछि माथि तिब्बततिर जान पाएन होइन त्यो चाहिँ माउन्टेनले पनि फरक पार्छ भनेर हेऱ्यौँ नि त्यही कारणले यो फरक हुन्छ भनेको है त अब लो भन्नु हावापानी भनेको के हो स्थान विशेष अरे त्यसको अक्षांशले लेटिट्युडले त्यसको औसत उपस्थिति होइन के हो त हावापानी हो तराईमा उत्तरी मोडा र पहाडमा दक्षिण मोडा भएको घरलाई भौगोलिक हिसाबले उपयुक्त मानिन्छ किन कारण दिनुहोस् किनकि पहाडको यो अग्लो छ अनि तराईको यो छ तराईमा छ भने नर्थ साइडमा चाहिँ हुनु पर्यो अनि यदि यदि तल नर्थ के अरे साउथ साइडमा छ भने घर चाहिँ माथि काम गर्नु पर्यो यदि माउन्टेनमा छ भने चाहिँ तल साउथ साइड मर्नु पर्यो घर भौ त्यसै जियोग्राफिकल हिसाबले के हुन्छ उपयुक्त मानिन्छ भन्छ किन किन हावापानी के गर्छ कता साइड जान्छ हावापानी होइन अघि देखे होइन त्यो कुरा बुझ्नु पऱ्यो नि त त्यस कारण कारण पनि लेख्नु भन्छ त्यहाँ होइन अब कैलाली कि कैलालीको धनगढी र गोर्खा जिल्लामा अवस्थित समा गाउँ बस्ती लगभग एउटै अक्षांश पर्दैनन् तर धनगढीमा अत्यन्तै गर्मी सामा गाउँमा अत्यन्तै जाडो हुन्छ किन कारण दिनुहोस् एउटै लेटिट्युडमा छ तिनीहरू कैलालीको धनगढी र गोर्खाको गोर्खा जिल्ला होइन अब लाइट जुन कैलाली चाहिँ अब के भयो एउटा सेन्टर पोइन्टमा पऱ्यो होइन माथि गोर्खा चाहिँ नर्थ पोइन्टमा पऱ्यो होइन त्यो कुरालाई ध्यान गर्नु पऱ्यो होइन कालो माटो भएको क्षेत्रमा हावापानी न्यानो हुन कारण के हो के होला कालो माटो भएको क्षेत्रमा चाहिँ कालो माटोले जहिले पनि हिट टेम्परेचर चाहिँ के हुन्छ त्यसले सोच्छ अनि त्यो चाहिँ जहिले पनि हिट भइरहन्छ तर व्हाइट माटो छ भनेदेखिले चाहिँ त्यसले टेम्परेचर कम सोच्छ त्यस कारण त्यो अलिक चिसो हुन्छ भन्ने कुरा चाहिँ बिर्सनु भएन बुझ्यो नि छिमेकी देश भारतको मुम्बईमा वर्षैभरि तापक्रम भिन्नता हुँदैन तर दिल्लीमा तापक्रमको भिन्नता बढी हुन्छ किन होला के त्यो चाहिँ त्यो मुम्बईमा चाहिँ अब त्यो होइन त्यो सेन्टर पोइन्ट पऱ्यो होइन दिल्लीमा चाहिँ अलि नर्थ नर्थ साइडतिर पऱ्यो होइन विश्वको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूको सूची तयार गरी दुकुनै दुईको वर्णन गर्नुहोस् अब त्यो त माथि हामीले थोरै भन्यो के अक्षांश पहाडको उचाइ माटो जमिन बोट बिरुवा अनि अनि के छ अरू के छ धेरै छ त होइन पहाडको उपस्थिति सामुद्रिक दूरी जमिनको मोहडा उचाइ अक्षांश होइन अनि अर्को छ समुद्रिक धार होइन वेप समुद्रिक वेप भन्छ होइन वायुको स्वभाव पनि हुन्छ वनस्पतिर माटो आदि है अनि त्यसमा त्यो लेखेपछि दुईवटाको एक्सप्लेन गरेर चाहिँ अब उनलाई सजिलो हुन्छ अब एक्सप्लेन गरिदिन्थ्यो ओके.